सम्माननीय प्रधानमन्त्री अहिले उपचारको क्रममा सिङ्गापुरमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। हामीले अथक कसरत गरेर संसदबाट केही समय अगाडि एउटा कानुन पारित गर्यौँ, कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध हुने छैन। कानुनको पालना गर्नुभएकोमा प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्छु। नागरिकको यस विषयका अन्य चासोहरूलाई प्रधानमन्त्रीले उपयुक्त समयमा बताउनु नै हुनेछ भन्ने विश्वास पनि गर्छु। सभामुख महोदय, प्रधानमन्त्रीजीको उपचारको बारेमा यथार्थ जानकारी सरकारले संसदलाई गराएको छैन। जनताले आफ्नो प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जान्न पाउनुपर्छ। प्रधानमन्त्रीको निजी चिकित्सकलाई उद्धृत गरेर छापाहरूमा आएको सीमित सूचनाको आधारमा यो अनुमान लगाउन सकिन्छ प्रधानमन्त्रीको स्वास्थ्य सुधारोन्मुख छ। हामी चाहन्छौँ सम्पूर्ण सुधार होस्। मृगौला प्रत्यारोपण गराउनु भएको प्रधानमन्त्रीको इच्छा शक्ति, क्रियाशीलता, योगदान संसारको लागि नमुना बनोस्। तर केही चिकित्सकहरूले सङ्केत गर्नुभएको जस्तो प्रधानमन्त्रीलाई अहिलेको जस्तो उपचार अर्थात् पटक पटक विदेशमा गएर केही समय विश्राम गरेर उपचार गर्नुपर्ने भयो भने चाहिँ के गर्ने? संविधानको धारा 75 अनुसार नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित छ र मन्त्री परिषदको प्रमुख प्रधानमन्त्री हुनुहुन्छ। संसदीय पद्धतिमा संसदको कामको सृजना पनि प्रधानमन्त्रीबाटै हुन्छ। प्रधानमन्त्री श्रीमण्डल पोजिसन होइन, डे टु डे जिम्मेवारी प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। पछिल्ला दिनमा प्रधानमन्त्रीको कार्यबोझ बढाइएको छ। हाम्रो प्रधानमन्त्रीजीले यी सबै गर्ने कुराको इच्छा शक्ति राख्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। तर इच्छा शक्ति मात्रै सबै कुरा होइन सभामुख महोदय, शारीरिक स्वास्थ्यले पनि धेरै कुरा निर्धारण गर्छ। प्रधानमन्त्री राष्ट्रिय सुरक्षा, अखण्डता, सार्वभौम सत्ताको कस्टोडियन हुनुहुन्छ। कार्यकारिणी प्रमुख एकैपटक लामो समयसम्म देश बाहिर बस्दा एकातिर राष्ट्रिय सुरक्षा, कूटनीतिक मर्यादा आदिमा जोखिमको प्रश्न त छँदैछ। प्रत्येक 2-3 महिनामा 10-12 दिन विदेश गएर टेलिप्रेजेन्स मार्फतबाट मन्त्रीहरूको ब्रिफिङ लिएर देश चलाउने कुराबाट शासकीय जिम्मेवारी पुरा हुन सक्दैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भएको भए फेरि निर्वाचनमा जानुपर्ने अवस्था आउँछ भनेर कष्ट दिएर भए पनि प्रधानमन्त्रीको निरन्तरताको अपेक्षा राख्ने कुरा स्वाभाविक हुन्थ्यो। तर यहाँ यस्तो अवस्था छैन सभामुख महोदय, यहाँ नेपाल कम्युनिस्ट पार्टीको बहुमत छ। सजिलोसँग संसदले नयाँ प्रधानमन्त्री छान्न सक्छ। 101 प्रधानमन्त्री हुनुभएको व्यक्ति यो पार्टीमा हुनुहुन्छ, प्रधानमन्त्री हुने इच्छा राख्ने व्यक्तिहरू हुनुहुन्छ। तर यस्तो बेलामा हामी विश्राम दिन किन चाहिरहेका छैनौँ? सम्माननीय सभामुख महोदय, मैले धेरै पटक नेपाल कम्युनिस्ट पार्टीका युवा सांसदहरूले प्रधानमन्त्रीलाई बा भनेर सम्बोधन गरेको सुनेको छु। प्रधानमन्त्री हाम्रो पनि बा सर हुनुहुन्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ? यो म कसैलाई मात्र भनिरहेको छैन, यो गल्ती हिजो हामीले पनि गऱ्यौँ सम्माननीय सभामुख महोदय, यो अन्याय हिजो हामीले पनि गऱ्यौँ र सबैभन्दा बढी नजिक बस्ने मान्छेले अन्याय गऱ्यौँ। यो अन्याय तपाईँहरू नगर्नुहोस्, यो गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस्। प्रधानमन्त्रीलाई विश्राम गर्न दिनुहोस्, किनकि नेपालको आन्दोलनमा यत्रो ठुलो योगदान पुर्याउनु भएको, नेपालको शान्ति प्रक्रियामा यत्रो ठुलो योगदान पुर्याउनु भएको, यत्रो ठुलो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नुभएको, यति मात्र होइन सम्माननीय सभामुख महोदय, स्वाभिमानको लडाइँमा एउटा अथक योद्धाको रूपमा काम गर्नुभएको प्रधानमन्त्री हामी लामो समयसम्म हाम्रो बिचमा अभिभावकको रूपमा देख्न चाहन्छौँ। तर यो कुरा त्यतिखेर मात्र सम्भव छ सम्माननीय सभामुख महोदय। शरीर सबैको शरीर हो, मन पनि सबैको मन हो। प्रधानमन्त्रीको मनको इच्छा शक्तिको म प्रशंसा गर्दछु, म फेरि पनि कामना गर्छु। त्यहाँबाट फर्केर आइसके पछाडि सम्माननीय प्रधानमन्त्रीले यो रोस्टरमा उभिएर हामीलाई बताइदिने अवस्था बनोस्। हामी सबै प्रार्थना गर्छौँ, कामना गर्छौँ कि म लगातार कुनै विश्राम नलिकन काम गर्न सक्ने अवस्थामा छु, म आवश्यकता पर्दै गर्दा भिजिलान्ट भएर 24/7 काम गर्न सक्छु, आओस् प्रार्थना गर्छु। तर यस्तो अवस्था आउँदैन भने सम्माननीय सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, यो कुरा सुन्दै गर्दा कतिलाई रिस पनि उठ्ला, तर कुनै व्यक्तिगत कुरा होइन, यो देशको कुरा पनि हो, तर देशभन्दा पहिला यो मानवीयताको कुरा पनि हो। हामी प्रधानमन्त्री एउटा मान्छे हुनुहुन्छ भन्ने कुरालाई नबिर्सौँ। धन्यवाद, जय नेपाल। सम्माननीय सभामुख महोदय, केही मित्रले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरे जस्तै गरी प्रधानमन्त्रीले राजीनामा दिए हुन्थ्यो भन्ने खालको आशय प्रकट गर्नुभयो। धेरै मानिसलाई धेरै शक्तिलाई के लागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार 5 वर्ष चल्यो भने मुलुकले फड्को मार्नेछ, त्यति बेला आफ्ना दलहरूको अस्तित्व कतै धारमा पर्ने त होइन भन्ने चिन्ता छ। मेरो आग्रह के हो भने प्रधानमन्त्रीको स्वास्थ्यभित्र आफ्नो दलको अस्तित्व नखोजौँ भन्ने मैले आग्रह गर्न चाहे। सभामुख महोदय, संसद जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू गर्ने थलो हो कि होइन? यदि हो भने यहाँ उठाइएका जनजीविका, वातावरण संरक्षण, प्राकृतिक साधन स्रोत लगायतका विविध प्रश्नहरूको जवाब सम्बन्धी निकायले दिनुपर्छ कि पर्दैन? एउटा संसद सदस्यले संसदमा जनताका प्रश्नहरू उठाउँछ तर त्यो आवाज सम्बन्धी निकायले किन सुनिरहेको छैन? के यस्तो कार्यशैलीले राज्यका निकायप्रति जनताको विश्वास बढ्छ? के संसदमा सांसदले बारम्बार बोलिरहने तर संसदमा
त्यस्ता प्रश्नहरूको सम्बोधन नहुने हो भने यसले संसदीय प्रणालीलाई बलियो र मजबुत बनाउँछ? म त चिन्तित छु, सभामुख कति चिन्तित हुनुहुन्छ? सभामुखमध्ये विषय मैले उठाएको हो। अघिल्लो पटक एकपटकको शून्य समयमा कालीगण्डीको दोहनको बारेमा मैले यहाँ प्रश्न उठाएको थिएँ, त्यसको निराकरणका लागि मैले आग्रह गरेको थिएँ। झन्डै 1.5-2 महिना बित्यो, त्यसमा सुनवाई भएन। म आफू स्वयं अस्ति भद्र 16 गते कालीगण्डकी नदीको दोहन कसरी भएको छ भनेर हेर्न मध्यरातमा पुगेको थिएँ। राति 11:10 देखि 1:30 सम्म म त्यही नदीमा थिएँ जहाँ स्काभेटर चलाएर बागलुङबाट र पर्वत र दुवै खण्डबाट स्काभेटर चलाएर कालीगण्डकी नदीको दोहन गरिएको थियो। कानुनले के भन्छ? स्थानीय तहले ठेक्कापट्टमा लाउँदाखेरि पनि त्यहाँ के लेखिएको रहेछ भने असोजबाट ज्येष्ठ मसान्तसम्म उसले निकाल्न पाउने, 3 महिना त उसले त्यहाँ कुनै पनि मेसिन प्रयोग गर्न पाउँदैन, स्क्यानर पनि प्रयोग गर्न पाउँदैन, अन्य मसिन पनि प्रयोग गर्न पाउँदैन। तर भाद्र महिनाको मध्य भाद्रमा 16 गते त्यहाँ स्क्यानर प्रयोग गयो, बालुवा निकाल्यो। मैले प्रहरीलाई खबर गरेँ, प्रहरीहरू आलटाल आलटाल गर्दै ढिला ढिला आउनुभयो, किनकि त्यहाँ केही तत्त्वले काम गरेको थियो। मान्छे पनि लिएर जानुभयो, तर आज सुने मान्छेलाई ससम्मान छाडियो। हामी कस्तो राज्यको अभ्यास गर्दैछौँ? सभामुख हुँदै मेरो यहाँनिर ठुलो चिन्ता छ। हामी 2042 सालको खानी यहाँनिर बोकेर हिँडिरहेका रहेछौँ। हामीले पञ्चायतको संविधान फाल्यौँ, फाल्नै पर्ने थियो। 46 सालको संविधान पनि कयौँ कुराहरूमा अपूर्ण भयो भने त्यसलाई पनि फाल्यौँ। अन्तरिम संविधानलाई विस्थापित गऱ्यौँ, नयाँ संविधान बनायौँ, तर 2042 सालको खानी सम्बन्धी कानुन भने बोकेर हामी हिँडिरहेका छौँ। यसलाई तत्काल संशोधन गर्नुपर्ने आवश्यक देखिन्छ। बागलुङको उच्च अदालतले फैसला गरेको छ सभामुख हुँदै, के भनेको छ भने कालीगण्डकी नदीमा कुनै पनि मेसिन वा अन्य उपकरण प्रयोग गर्न नगराउन स्थानीय तहको नाममा अन्तरिम आदेश जारी गरेको छ। तर अन्तरिम आदेशको सम्मान गरिएको छैन, आदेशको कार्यान्वयन भएको छैन। मलाई के शङ्का छ भने यो सबै सेटिङमा कतै काम त भइरहेको छैन। राज्यको निकायभन्दा बालुवा व्यापारी आज बलियो कसरी भइरहेको छ सभामुख हुँदै? राज्य बालुवा व्यापारीले चलाउने हो, राज्य ठेक्दारले चलाउने हो कि प्रशासनले चलाउने हो? गम्भीर प्रश्न उठाउनु पर्ने ठाउँमा हामी उभिएको हुनाले यो प्रश्न सोध्न मन नलागि नलागि सोध्नुपर्ने अवस्थामा म पुगेको छु सभामुख हुँदै। र म केही माग राख्न चाहन्छु। पहिलो माग, उच्च अदालत बागलुङको फैसलाको सम्मान गर्दै कालीगण्डकी नदीको दोहन तत्काल रोकियोस्, त्यसमा सम्बन्धीको ध्यान जाओस्। दोस्रो माग, सङ्घीय मामला मन्त्रालयले जिल्ला समन्वय समिति बागलुङ र पर्वतका नाममा तत्काल त्यो दोहन रोक्नका लागि एउटा परिपत्र जारी गरोस्, जुन गर्न मिल्छ। मैले बिहान पनि मन्त्रालयमा कुरा बुझेर आएको छु। र अर्को भनेको, यो नदीजन्य पदार्थको व्यवस्थापन गर्ने मापदण्ड सम्बन्धी कानुन अहिले ड्राफ्ट भइरहेको छ। उद्योग मन्त्रालय, वातावरण मन्त्रालय र सङ्घीय मामला मन्त्रालयका बिचमा छलफल भएको छ। जति सक्दो छिटो त्यो कानुन संसदमा प्रस्तुत गरियोस् मैले आग्रह गर्न चाहन्छु सभामुख हुँदै। फेरि मेरो शून्य समयको पालो आउँछ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com